नमस्ते फ्रम लाइडफेसिआई यसो भइ सजन होप्छु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। न्यु ब्लग हैन। अनि आजको ब्लग चाहिँ अलिकति छुट्टै खालको हुनेवाला छ हैन। आज चाहिँ मेरो बाइकमा हैन हल्का स्टिकरहरू इन्स्टल गर्न लाएको हैन। अनि त्यसको लागि चाहिँ हामी autobell जान लाएको है। अनि मलाई चाहिँ रामले कुरिरहेछ हैन। अनि रामको भन्ने सोध्नुहुन्छ भने चाहिँ म अहिले एकछिनमा भनिदिन्छु है। अनि आज चाहिँ यसो हेडलाइटतिर हैन अनि साइड लाइटतिर यसो स्टिकरहरू हालिदिउँ भनेर जान लाग्यो। अनि कस्तो देखिन्छ थाहा छैन है। अनि त्यही आजको भ्लग चाहिँ त्यहीसम्ममा चाहिँ हो। अनि दिउँसो चाहिँ पानी परिरहेको थियो नि त, अनि त्यही भएर भ्लग गर्न पाइनँ है। अनि दिउँसो नि म यसो न्यु रोडतिर गएको थिएँ सामानहरू लिनलाई हैन। अनि त्यो बेला चाहिँ भ्लग गर्छु भनेको थिएँ, पानी परिरहेको थियो है। त्यही भएर चाहिँ भ्लग गर्न पाएन। अनि अहिले चाहिँ अब 5 बजिरहेको चाहिँ बेलुकाको। अनि autobell जान लाग्यो अब चाहिँ स्टिकरहरू हाल्न है। अनि त्यही हो गाइस। अनि राम चाहिँ मलाई वहाँ mandikhatarमा कुदिरहेछ। अनि हामी चाहिँ त्यतैबाट जाने हो सिधै autobell हैन। लेट्स मिट अन द वे है त। गाइस है अहिले चाहिँ अब रामलाई लिएर जाँदैछु। रामको भन्दाखेरि चाहिँ मेरो एकदम भने मिल्ने साथी भनौँ हैन। अनि यसो चाहिँ मलाई धेरै हेल्प गरेको छ क्या। मेरो फर्स्ट भ्लग है, मसँग क्यामेराहरू केही नहुँदाखेरि पनि अनि बाइक पनि थिएन त्यो बेला। अनि बाइकबाट बनाउँथेँ क्या मैले। अनि यो चाहिँ यसरी नै पछाडि बस्थ्यो। अनि क्यामेरा मोबाइलको क्यामेराबाट हैन पछाडिबाट टक्क भिडियो रेकर्डिङ गरिदिन्थ्यो हैन। अनि म चाहिँ त्यही भिडियो एडिट गरेर पोस्ट गर्थेँ हैन। अनि त्यो भिडियो चाहिँ मैले डिलिट गरेको छैन है, अहिलेसम्म पनि छ। अनि फर्स्ट भिडियो है गएर चेक गरिदिनु होला एकचोटि। अनि अब चाहिँ हामी autobell जान लाग्छ है। अनि यताबाट चाहिँ बाटो कन्फ्युज भएर चाहिँ हामी चाहिँ त्यही भएर गोपीकृष्णबाट जान्छौँ हैन। गोपीकृष्णबाट सिधै जान्छौँ। अनि फर्केर आउने बेला चाहिँ अर्को बाटो आउँछौँ। अहिले चाहिँ हामी तल mandikhatarबाट तल झरेको हैन। यताबाट जाने हो। अनि त्यही हो गाइस। अहिले अब अनि मलाई कतिजनाले फेसबुकतिर पनि सोधिरहेको थियो क्या, कोबाट इन्सपायर भएर चाहिँ मोटो भ्लगिङ गर्न थालेको हैन यताउता भनेर मेसेजहरू आइरहेको थियो। अनि म चाहिँ कोबाट इन्सपायर भएर भन्दा चाहिँ मैले फर्स्ट भ्लगहरू हेर्न सुरु गरेको भनेको चाहिँ यामार्की दाइको हैन अनि साबियाकेसीको है। त्यहाँबाट चाहिँ यसो इन्ट्रेस्ट लागेको थियो। अनि आफूसँग बाइकहरू थिएन नि त, मिडल क्लास फ्यामिलीको प्रब्लमै त्यही त हो नि हैन। अनि बाइकहरू थिएन, क्यामेराहरू केही पनि थिएन। अनि बाइक किनेपछि चाहिँ मैले स्टार्ट गरेँ है। त्योभन्दा अगाडि नै गर्थेँ बाइकमा कहिलेकाहीँ गरिन्थ्यो हैन। त्यस्तो अहिले रेगुलर भिडियोहरू चाहिँ त्यस्तरी चाहिँ गरिँदैन थियो। अनि क्यामेरा पनि थिएन, मोबाइल राख्न हैन, अब केही कन्सेप्टै थिएन नि त। अनि त्यही भएर त्यसरी चाहिँ गरिएन है। अनि अहिले चाहिँ अब आफ्नो बाइक भयो नि त हैन। अनि आफ्नो बाइक अब ठिकको क्यामेरा पनि भयो। अनि त्यहीँबाट यामार्की दाजुकोबाट है म इन्सपायर भएको चाहिँ। अनि त्यही हो। अहिले अब राम्रो चल्दैछ यति छोटो टाइममा 300 प्लस सब्सक्राइबर भइसकेको छ है। त्यसको लागि थ्याङ्क यू सो मच है। अब छिटो 1K पुऱ्याइदिनुपर्छ हैन। छिटोभन्दा छिटो 1K पुऱ्याइदिनु होला। अहिले चाहिँ हामीले पुऱ्याइपुग्यो है। बाटो पनि फेरि हेरौँ कस्तो देखिन्छ बाइक हैन। अब एकैचोटि उतै पुलिस भेट्यौँ है त बाइक।
सो गाइस है हामी चाहिँ अब आइपुग्न लाग्यो त्यो रातो बोर्ड देखिरहेको नि त्यहाँबाट लेफ्ट हो है यहाँनिर हो अटोबेल चाहिँ हैन यही छ है एज यु क्यान सी अटोबेल चाहिँ यही हो गाइस है ली पान्छ हैन हेरौँ कस्तो छ है साङ्सी नै हो एकछिन भेट्छु है अहिले चाहिँ अटोबेलमा मान्छे आउनु भएको छैन अरे होइन अब हामी चाहिँ बौद्ध जाउँ भन्नुभएको छ है अनि हामी चाहिँ बौद्ध जानु लाग्छ हेरौँ कस्तो हुन्छ गाइस है अटोबेलमा चाहिँ अहिले स्टिकरहरू हामी त्यहाँ बाई आउनु भएको छैन अरे होइन अनि त्यही भएर अब बौद्ध जानु लाग्छ है अनि बौद्धमा नि गरिदिन्छ अरे स्टिकरहरूको केही छैन लेट्स मिट अन द वे है अब प्लान चाहिँ अब पहिला चाहिँ अटोबेलसम्मको थियो अब चाहिँ बौद्ध पुगेको छ होइन केही छैन गाइस त्यस्तै हो कहिलेकाहीँ हुन्छ होइन बौद्ध जाँदैछौँ हामी चाहिँ होइन त्यस्तो होइन र भाइ आज जहाँबाट भयो भने हाल्ने हो है अब बौद्ध पुगौँ पहिला अब एकछिनमा भेटौँ है त गाइस गाइस चाहिँ हामी चाहिँ आइसक्यो अब कति टाइम लाग्छ हेरौँ एनएसलाई बवाल बनाइदिरहेको छ यार सही लाग्यो कस्तो हालिदिउँ कस्तो हुन्छ A few moments later. सो गाइस है म चाहिँ भर्खर घर आइपुगेँ अनि अघि उता चाहिँ धेरै भिडियो गर्न पाइनँ है अनि त्यसको अनि पानी नि पर्यो नि त अनि त्यही भएर उता चाहिँ भिडियो गर्न पाइनँ अहिले भर्खर घर आइपुगेको होइन अनि बाइकको अब फाइनल लुक्स चाहिँ म तपाईँहरूलाई देखाउँछु है कस्तो छ कमेन्ट डाउन बिलो है आफूलाई त अब जे अलि नै जस्तो भने आफ्नो बाइक त राम्रो लागिहाल्छ होइन त्यही भएर अब बाइकको हल्का सिनेमेटिक हेरौँ अनि आजको भिडियो चाहिँ यहाँ इन्ड गर्छु होइन अनि जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक गरिदिनु सेयर गरिदिनु कमेन्ट गरिदिनु है अनि सब्सक्राइब गरिदिनु सब्सक्राइब गरेपछि बेल आइकन पनि थिचिदिनु होला त्यति चाहिँ गरिदिनु होला है अनि किप लभिङ किप सपोर्टिङ है त गाइज